हामीले डिस्कस गरिसक्यौं रिसर्चको मोस्ट कन्फ्युजेबल टपिक मलाई चाहिँ कन्फ्युज लागेको टपिक चाहिँ एउटा थियो रिसर्च टाइप्स अर्को थियो रिसर्च डिजाइन मलाई यो तीनटा टपिक एउटै लाग्थ्यो रिसर्च अब छ मेथड के चाहिँ रहेछ यो तीनटा भन्ने जस्तो लाग्थ्यो त्यही भएर हामीले चाहिँ टाइप्स अनि डिजाइन चाहिँ डिस्क्राइब गरिसक्यौं अब हाम्रो भनेको रिसर्च मेथड के छ त रिसर्च मेथडोलोजी पढ्दाखेरि रिसर्च मेथड भित्र हामीले के पढ्नुपर्छ भनेर एक्जाम ओरिएन्टेड 10 मार्क्समा सोधेको छ म्याक्सिमम युनिभर्सिटी एक्जाममा एक्जाम ओरिएन्टेड सर्ट एन्ड स्वीट नोट ह्यान्ड रिटन नोट सर्ट एन्ड स्वीट ह्यान्ड रिटन नोट छ ह्यान्ड रिटन छ सो लेट्स स्टार्ट रिसर्च मेथडोलोजी जसमा चाहिँ इन द बायोमेडिकल इन्भेस्टिगेसन प्राइमरीली इम्प्लोय 3 main methodologies approaches to conduct systemic studies हामीले यो तीनटा मेन मेथडोलोजी युज गर्न सक्छौं एउटा क्वालिटेटिभ एउटा क्वान्टिटेटिभ मिक्स मेथड क्वान्टिटेटिभ मेथड फर्स्टमा लिम यसको डेफिनेसन क्वान्टिटी भन्ने बित्तिकै नम्बरको क्वान्टिटेटिभ रिसर्च इज अ सिस्टमेटिक इन्भेस्टिगेसन अफ न्यूमेरिकल डाटा नम्बरको टु इस्टाब्लिश प्याटर्न्स रिलेसनशिप और कज इफेक्ट एसोसिएसन युजिङ स्ट्याटिस्टिकल एनालाइसिस के भन्यो भन्दा क्वालिटेटिभ रिसर्च इज अ सिस्टमेटिक इन्भेस्टिगेसन्स अफ न्यूमेरिकल डाटा टु इस्टाब्लिश प्याटर्न्स रिलेसनशिप और कज इफेक्ट एसोसिएसन युजिङ स्ट्याटिस्टिकल एनालाइसिस नम्बर डाटा युज गरेर स्ट्याटिस्टिकल एनालाइसिसमा कुनै मेथडको एप्लाई गरिरहेको छ भने त्यसलाई के भन्छ हाम्रो क्वान्टिटेटिभ मेथड भन्छ क्वान्टिटेटिभ मेथड It emphasizes objectivity, measurement and replicability of finding. यसले चाहिँ यो तीनटालाई एम्फसाइज गरेर राखेको हुन्छ यसको पर्पज भनेको टु टेस्ट हाइपोथेसिसलाई टेस्ट गर्नु मेजर्स भेरिएबललाई मेजर गर्नु एन्ड प्रोड्युस रिजल्ट्स द्याट क्यान बी जनरलाइज टु अ लार्जर पपुलेसन हामीले पहिला हाइपोथेसिसलाई टेस्टिङ गर्यौं त्यसपछि भेरिएबललाई मेजर गर्यौं त्यसपछि एउटा एक्युरेट रिजल्ट प्रोड्युस गरेर चाहिँ लार्जर पपुलेसनमा जनरलाइज गर्नको लागि हामीलाई कुन चाहियो भन्दा क्वान्टिटेटिभ मेथड चाहियो यसको एप्लिकेसन कहाँ हुन्छ भन्दा यसको एप्लिकेसन भन्ने ठाउँहरु मेजरिङ बायोकेमिकल प्यारामिटर्स सेरम ग्लुकोज कोलेस्ट्रोल एन्जाइम एक्टिभिटी मेजरमेन्ट गर्दाखेरि हामीले क्वान्टिटेटिभ मेथड युज गर्छौं determining prevalence or incidence rates prevalence of anemia among pregnant women यति बेला पनि हामीले कुन युज गर्छौं क्वान्टिटेटिभ मेथड युज गर्छौं assessing antimicrobial resistance patterns of E. coli and UTI भन्यो quantitative conducting experimental studies to evaluate new diagnosis method drugs quantitative common designs quantitative को common designs भनेको डिस्क्रिप्टिभ एनालाइटिकल एक्सपेरिमेन्टल क्रस सेक्सनल एन्ड केस कन्ट्रोल स्टडीहरु जति पनि छन् स्टडी डिजाइनहरु यो सबै क्वान्टिटेटिभ मेथडमा पर्छ कुन रहेछ डिस्क्रिप्टिभ एनालाइटिकल एक्सपेरिमेन्टल क्रस सेक्सनल एन्ड केस कन्ट्रोल यसको एक्जाम्पल दिनु पर्दाखेरि अ ल्याबोरेटरी बेस्ड स्टडी एनालाइजिङ द एन्टिबायोटिक ससेप्टिबिलिटी प्याटर्न अफ स्टेफिलोकोकस अरियस isolates using the Kirby-Beer distribution method and applying statistical test chi-square test t-test to validate results भनेर चाहिँ एक्जाम्पल सजिलो छ एउटा चाहिँ एनालाइजिङ एन्टिबायोटिक ससेप्टिबिलिटी प्याटर्नमा स्टेफिलोकोकस अरियसको ससेप्टिबिलिटी प्याटर्न के छ भनेर हामीले डिटेक्ट गर्दैछौं त्यसमा कुन मेथड युज गर्यौं किर्बी-बेयर डिस्ट्रिब्युसन मेथड युज गर्यौं यसलाई केमा एप्लाई गर्यौं हामीले स्ट्याटिस्टिकल टेस्ट ची स्क्वायर टेस्ट हाइपोथेसिस टेस्टिङ हो नि त्यही भएर ची स्क्वायर टेस्ट गर्यौं टु भ्यालिडेट रिजल्ट्स अब त्यो रिजल्टलाई भ्यालिडिटी दिनलाई चाहिँ हामीले कुन युज गर्यौं भन्दा ची स्क्वायर टेस्ट टी टेस्ट जुन चाहिँ स्ट्याटिस्टिकल टेस्टहरु छ त्यो एप्लाई गर्यौं त्यसलाई भन्छ क्वान्टिटेटिभ मेथड्स अब आयो क्वालिटेटिभ मेथड्स
क्वालिटेटिभ मेथड्सको डिफिनेसन भन्दाखेरि क्वालिटेटिभ रिजल्ट्स फोकस अन अन्डरस्ट्यान्डिङ ह्युमन बिहेभियर। क्वालिटी बुझाउने कुराहरू ह्युमन बिहेभियर, एटिट्युड, एक्सपिरियन्स एन्ड पर्सेप्सन रिलेटेड टु द हेल्थ एन्ड बायोमेडिकल प्र्याक्टिस, यसलाई भन्छ क्वान्टिटेटिभ मेथड्स। इट डिल्स विथ द नन न्युमेरिकल डिस्क्रिप्टिभ डाटा सच एज वर्ड्स, ओपिनियन एन्ड अब्जर्भेसन। यो त क्वालिटी भन्ने बित्तिकै हामीले वर्डबाट नै बुझिहाल्यौँ। अब छ पर्पोज, टु एक्सप्लोर वाइ एन्ड हाउ सर्टेन फेनोमेना अकर्स, प्रोभाइडिङ कन्टेक्स्चुअल अन्डरस्ट्यान्डिङ अफ बायोमेडिकल अर हेल्थ रिलेटेड इस्यु। पर्पोज पनि हामीलाई आइडेन्टिफाई भयो, टु एक्सप्लोर वाइ एन्ड हाउ सर्टेन फेनोमेना अकर, प्रोभाइडिङ कन्टेक्स्चुअल अन्डरस्ट्यान्डिङ अफ बायोमेडिकल अर हेल्थ रिलेटेड इस्यु। यसको एप्लिकेसन कहाँ कहाँ हुन्छ भने एक्सप्लोरिङ पेसेन्ट एटिट्युड्स टुवार्ड्स ब्लड डोनेसन अर एचआइभी टेस्टिङ, अन्डरस्ट्यान्डिङ हेल्थ वर्कर्स understanding health workers' challenge in biosafety and infection controls, investigation community beliefs regarding vaccination or disease causations, evaluating ethical concerns and laboratory practice during sample collection। यो सबै यो कन्डिसनमा चाहिँ हामीले के युज गर्छौँ, क्वालिटेटिभ मेथड गर्छौँ, जहाँ चाहिँ बिहेभियरको कुरा आउँछ, ह्युमन डिफ्रेन्ट एक्सपिरियन्सको कुरा आउँछ, पर्सेप्सनको कुरा आउँछ, त्यहाँ चाहिँ क्वालिटेटिभ मेथड युज गरिन्छ। कमन मेथडहरू यसमा कुन कुन युज गर्न सकिन्छ भन्दा डेप्थ इन्टरभ्युज, फोकस ग्रुप डिस्कसन, पार्टिसिपेन्ट अब्जर्भेसन, केस स्टडिज एन्ड इथ्नोग्राफिक स्टडिजहरू हामीले युज गर्न सक्छौँ कुनमा, क्वालिटेटिभमा। यसको इक्जाम्पल भनेको अ फोकस्ड ग्रुप डिस्कसन विथ ल्याबोरेटरी टेक्नोलोजिस्ट एक्सप्लोरिङ देयर पर्सेप्सन टुवार्ड बायोसेफ्टी प्र्याक्टिस एन्ड ब्यारियर्स टु पिपिई युज इन द क्लिनिकल ल्याबोरेटरी। इजी इक्जाम्पल छ, यसमा धेरै टेन्सन लिनु पर्दैन। यो मेथड मिक्स मेथड, क्वालिटी र क्वान्टिटी दुइटै मिक्स भयो भने त्यसलाई के भन्छ, मिक्स मेथड। रिसर्च इन्टिग्रेटेड बोथ क्वान्टिटेटिभ एन्ड क्वालिटेटिभ टेक्निक्स विदिन अ सिङ्गल स्टडी टु अब्टेन कम्प्रिहेन्सिभ एन्ड कोरोबोरेटिभ फाइन्डिङ भनेको छ। कम्प्रिहेन्सिभ एन्ड कोरोबोरेटिभ फाइन्डिङको लागि मिक्स मेथड युज गरिन्छ, जसमा कि जसको पर्पोज चाहिँ के छ भन्दा कम्बाइन स्ट्याटिस्टिकल प्रिसिजन विथ कन्टेक्चुअल अन्डरस्ट्यान्डिङ अलाउइङ फर द ट्रायङ्गुलेसन क्रस भेरिफिकेसन अफ डाटाको क्रस भेरिफिकेसन गर्नको लागि मिक्स मेथड युज गरिन्छ। एप्लिकेसन एन्ड बायोमेडिकल साइन्स, स्टडिङ एन्टिमाइक्रोबियल रेजिस्टेन्स क्वान्टिटेटिभली ल्याबोरेटरी डाटा वाइल एक्सप्लोरिङ फिजिसियन्स एन्टिबायोटिक प्रिस्क्राइबिङ बिहेभियर क्वालिटेटिभली। यो भयो एउटा एप्लिकेसन। अर्को एप्लिकेसन छ एसेसिङ प्रिभ्यालेन्स अफ एनिमिया एलोङ विथ डायटरी बिहेभियर एन्ड अवेरनेस। एनिमिया भन्यो क्वान्टिटेटिभ, अवेरनेस भन्यो बिहेभियर अवेरनेस क्वालिटेटिभ। इभ्यालुएटिङ पेसेन्ट सेटिस्फ्याक्सन्स बाई युजिङ सर्वे क्वेसनियर्स एन्ड फलोअप इन्टरभ्यू। इजी। टाइप्स अफ मिक्स मेथड डिजाइन्स, यसमा हामीले सिक्वेन्सियल एक्सप्लानेटरी, सिक्वेन्सियल एक्सप्लोरेटरी, कन्करेन्ट तीनटा मेथड डिजाइन युज गर्न सक्छौँ। सिक्वेन्सियल एक्सप्लानेटरी भनेको क्वान्टिटेटिभ, यो चाहिँ क्वान्टिटेटिभ है, क्वान्टिटेटिभ टु क्वालिटेटिभ भयो भने यसलाई के भन्छ हाम्रो एक्सप्लानेटरी। क्वालिटेटिभदेखि क्वान्टिटेटिभ भयो भने हामीले त्यसलाई एक्सप्लोरेटरी भन्छौँ। कन्करेन्ट भनेको बोथ मेथड सँगसँगै, दुइटै मेथड सँगसँगै गयो भने त्यसलाई हामी भन्छौँ कन्करेन्ट। इक्जाम्पल भनेको स्टडी मेजरिङ एचपिभी इन्फेक्सन रेट्स एमङ ल्याब वर्कर्स एन्ड इन्टरभ्यू देम अबाउट भ्याक्सिनेसन ब्यारियर। क्वान्टी र क्वाली बोथ भयो, सो यसलाई मिक्स मेथड भन्छ। हामीले अहिलेसम्म डिस्कस गरेको भनेको रिसर्च मेथड एउटा छ हाम्रो फर्स्टमै छ क्वान्टिटेटिभ मेथड, अर्को छ क्वालिटेटिभ मेथड, अर्को छ मिक्स मेथड।
यो एकदमै इम्पोर्टेन्ट क्वेसन छ युनिभर्सिटी इक्जामको लागि रिसर्च मेथोडोलोजीमा 10 मार्क्समा कि 5 मार्क्समा कि चाहिँ 10 मार्क्समा कन्टिन्यू सोधिरहेको हुन्छ सो एकदमै ध्यान दिएर प्रिपेयर एकदम टक्क स्ट्यान्डर्ड नोट छ एकदम ध्यान दिएर पढ्नु होला यो चाहिँ धेरै हेल्पफुल छ थ्याङ्क यू फर वाचिङ किप सपोर्टिङ